नमस्कार, म महेन्द्र गोपाल कर्मचारी। मेरो यी प्रस्तुतिकरणहरू विगतका प्रस्तुतिकरणहरूको सन्दर्भमा एउटा प्रतिक्रिया प्राप्त भएको जानकारी मलाई भर्खर यो भाटगाउँ टेलिभिजनका साथीबाट प्राप्त भयो र त्यसमा के भनिएको रहेछ भन्दाखेरि अङ्ग्रेजी इङ्ग्लिस मिडियमबाट प्रस्तुत गर्दा हुन्थ्यो भन्ने खालको सुझाव दिनुभएको रहेछ एकजना साथीले। म के भन्न चाहन्छु भन्दाखेरि विशेष गरेर नेपाल सरकारले के नीति लिएको छ भन्दा सामाजिक अध्ययन विषय स्थानीय परिवेशसँग जोडिने विषयवस्तु भएको कारणले गर्दा अबका दिनहरूमा नेपाली भाषामै संस्थागत विद्यालयहरूले पनि अध्यापन गराउनुपर्छ भन्ने एउटा नीति लिएको छ, एउटा कारण। दोस्रो कारण विशेष गरेर सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूलाई लक्षित भएर अध्यापन गराउँदाखेरि यो नेपाली भाषामै धेरै प्रस्तुत गर्नुपर्ने बाध्यता हाम्रो अगाडि छ र तेस्रो कारणको रूपमा यो कतिपयले नेपाली भाषामा बुझ्ने, कतिपयले अङ्ग्रेजी भाषामा बुझ्ने, अङ्ग्रेजी भाषामा अथवा अङ्ग्रेजी माध्यममा पढ्ने साथीहरूले, विद्यार्थी भाइ बहिनीहरूले नेपाली भाषामा नबुझ्ने त पक्कै होइन। त्यसो भएको कारणले गर्दाखेरि सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई लक्षित गरेर मैले आफ्ना प्रस्तुतिकरणहरू दिने गर्दै आएका छौँ। हो, अङ्ग्रेजी माध्यमबाट पढिरहेका विद्यार्थी भाइ बहिनीहरूलाई केही अप्ठ्यारो महसुस भएको हुनसक्छ। त्यसमा विशेष बुँडाहरूमा अङ्ग्रेजी शब्दहरू पनि मैले राखेको छु। त्यसबाट तपाईहरूले सहजीकरण प्राप्त गर्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु र अङ्ग्रेजी र नेपाली दुवै विषयमा प्रस्तुत गर्ने साथीहरूले यो चाहिँ थोरै समय दुईटै माध्यममा पढाउनु पर्दाखेरि अलिकति प्रस्तुतिकरणमा समस्या भएको र समय धेरै जाने जस्ता समस्याहरू आएको कुरा पनि सुनेको छु र म यति कुरा भन्दै तपाईहरूको जुन नेपाली माध्यमबाट मैले प्रस्तुति गरेँ ती प्रस्तुतिबाटै सहजीकरण प्राप्त गर्नको लागि पनि म आग्रह गर्न चाहन्छु। त्यो आर्थिक स्रोतको व्यवस्थापनका विभिन्न उपायहरू राज्यले गर्दछ र त्यसमध्ये कर असुली एउटा आय स्रोत अथवा राज्यको सञ्चित कोष बढाउने एउटा माध्यम भएको कुरा हामीलाई थाहा छ र विकास निर्माणका लागि र राज्य सञ्चालनका लागि करको भूमिका हामी भुल्न सक्दैनौँ। करको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने कुरा तपाईहरूले बुझ्नु भएको छ। कक्षामा यो विषयमा तपाईले आफ्नो शिक्षकसँग छलफल गरिसक्नु भएको छ। यो सेसनमा तपाईहरूले बुझिसक्नु भएको कुरालाई पुनर्ताजगी रिफ्रेस गर्ने र अनि यो लकडाउनको अवस्थामा तपाईहरूलाई शैक्षिक क्रियाकलापभित्र ल्याउनको लागि यो कक्षाले सहयोगी भूमिका खेल्ने विश्वास लिएको छु र अब म आफ्नो प्रस्तुतिकरणभित्र प्रवेश गर्ने अनुमति चाहन्छु। तपाईहरूलाई मैले अगाडिका कक्षाहरूमा पनि बताउँदै आइरहेको छु। त्यो कुरा के भने सामाजिक अध्ययन अन्तर्गत एकाइ 8 एकाइ 7सँग जोडिएर होस् वा एकाइ 9सँग जोडिएर होस्, यसबाट एसई को परीक्षामा 3वटा प्रश्न आउने गरेका छन्। 7सँग जोडिएर र 9सँग जोडिएर, विशेष गरेर एकाइ 8बाट विभिन्न प्रश्नहरू हामीले विगतका परीक्षाहरूमा सोधिएको कुरा देख्न सक्छौँ र यसबाट यो एकाइबाट आउने प्रश्नहरूमा अति संक्षिप्त प्रश्न 1 नम्बरको लागि एउटा, 6 नम्बरको प्रश्नमा
त्यस्तै गरेर संक्षिप्त प्रश्न 4 अङ्क आउने गरी 16 नम्बरको प्रश्नमा एउटा र अनि लामो विवेचनात्मक उत्तर लेख्ने गरी 21 नम्बरको प्रश्नमा पनि सोध्ने गरेको हामी पाउँछौँ। र यो एकाइमा संलग्न भएका पाठहरू 2074 सालको परिमार्जनमा मात्र समावेश भएको कारणले गर्दाखेरि यसबाट सोधिएका प्रश्नको सङ्ख्या थोरै छन्, तर ती प्रश्नहरू महत्त्वपूर्ण छन् र म तपाईहरूलाई यो एकाइबाट सोधिएका प्रश्नहरूको बारेमा यो पाठसँग सम्बन्धित कुरा म अवगत गराउन चाहन्छु। सबैभन्दा पहिले राजस्वको परिचय दिई प्रत्यक्ष र अप्रत्यक्ष करबीच तुलना गर्नुहोस् भन्ने एउटा प्रश्न आएको छ 2075 सालको प्रदेश नम्बर 3 हाम्रै प्रदेशमा र यो 7 अङ्कको लागि। त्यस्तै गरेर कर प्रणालीमा सुधार ल्याउन सरकारको भूमिका के हुन सक्छ, एक वाक्यमा उत्तर लेख्नुहोस् भने आछ। यो 75 सालको प्रश्नपत्रमा हो, 1 अङ्कको लागि प्रदेश नम्बर गण्डकी प्रदेशमा सोधिएको हो, 1 अङ्कको लागि। तलको भनाइप्रति आफ्नो धारणा व्यक्त गर्दै उक्त कर तिर्न नचाहने व्यक्तिलाई 3 सुझाव दिनुहोस् भन्ने छ। ती व्यक्तिको भनाइ, म त कर तिर्न चाहन्न, बरु कम आम्दानी देखाएर भए पनि पैसा जोगाउँछु, बैंकमा राख्यो भने ब्याज त आउँछ, यस्तो भन्नेलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ, 3वटा सुझाव लेख्नुहोस् भन्ने प्रश्न पनि आएको छ 2074 प्रदेश नम्बर 4 को लागि। यो 4 अङ्क आउने गरी आएको छ। त्यस्तै गरेर गैरकर राजस्वका कुनै 4 स्रोतहरू उल्लेख गर्नुहोस्। गैरकर सङ्कलन प्रक्रिया कर राजस्व भन्दा फरक हुन्छ कसरी, गुणागत रूपमा प्रस्तुत गर्नुहोस्। यो 2074 सालको प्रदेश नम्बर 4 मा आएको र 7 अङ्कको लागि अर्थात् 21 नम्बरको प्रश्नमा। यी भए सोधिएका प्रश्नहरू। अब सोधिएका प्रश्न र मैले अन्तिममा प्रस्तुत गर्ने सम्भावित प्रश्नलाई सम्बोधन हुने गरी म केही प्रस्तुतिकरण तपाईँहरू समक्ष अहिले गर्न जाँदैछु। तपाईँहरू ध्यान दिएर सुन्नुहोला। सबभन्दा पहिले राज्य सञ्चालनका लागि आर्थिक अवस्था अर्थात् आर्थिक अवस्था सुदृढ गर्ने आवश्यकता किन पर्दछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। राज्य सञ्चालनका लागि जसरी एउटा व्यक्तिको जीवनयापनका लागि, एउटा परिवारको पारिवारिक व्यवस्थापनका लागि, एउटा संस्थाको संस्थागत सञ्चालनका लागि आर्थिक आवश्यकता परे जस्तै राज्य सञ्चालनका लागि, देश सञ्चालनका लागि पनि आर्थिक आवश्यकता पर्दछ। र ती आर्थिक आवश्यकताहरू किन पर्दछ त भन्दा के काम गर्नका लागि आवश्यक पर्दछ भन्ने सन्दर्भमा हामीले कुरा गर्दा प्रशासन सञ्चालन गर्न, जसलाई हामी साधारण बजेट भन्ने सम्बोधन भएको सुन्छौँ, प्रशासनिक कार्य गर्न साधारण बजेट, तलब भत्ता आदिमा खर्च गर्ने कुरा प्रशासन सञ्चालन गर्न अन्तर्गत पर्दछ, जसलाई साधारण बजेट भनेर भनिन्छ। विकास बजेट भन्ने अर्को छ, विकास निर्माणका कार्य गर्नका लागि विकास निर्माण सम्बन्धी कार्य यो बजेट अन्तर्गत गर्ने चलन छ। त्यस्तै गरेर विपद व्यवस्थापन गर्न, जसरी 72 सालमा भूकम्प गयो, अहिले कोरोनाको महामारी चलिरहेको छ, यी कार्यहरूमा राज्यले आफ्नो दायित्व पुरा गर्नको लागि वार्षिक बजेटबाट केही रकम छुट्याएर विपद व्यवस्थापनका लागि बजेट व्यवस्थापन गरिएको हुन्छ। यी कार्यको लागि पनि रकमको आवश्यकता पर्दछ, आर्थिक सबलीकरण हुनु जरुरी छ। अब त्यस्तै गरेर सञ्चित कोष बढाउन भनेपछि देशको जति सञ्चित कोष बढ्दै गयो त्यो देशको यो आर्थिक समृद्धिका कुराहरू बढ्दै जान्छन् र विदेशी अनुदानमा भन्दा आफ्नै स्रोत र साधनमा सञ्चालन गर्नको लागि सञ्चित कोषलाई बढाउनु पर्छ। त्यसका लागि प्राकृतिक स्रोतको सदुपयोग, मानवीय स्रोतको सदुपयोग लगायतका कामहरू गरेर कर राजस्वहरू बढाएर र साधारण बजेट र विकास बजेटमा खर्च गरेर बढी भएका रकमहरूलाई जम्मा गरेर यो सञ्चित कोष बढाउन पनि आर्थिक क्रियाकलापको आवश्यकता पर्दछ। अब यसरी आर्थिक आवश्यकताको कुरा हामीले गरिसकेपछि आर्थिक स्रोत व्यवस्थापन कसरी हुन्छ त भन्ने सन्दर्भमा
राज्य कोष बलियो बनाउनका लागि सरकारले विभिन्न नीति अवलम्बन गरी राजस्व सङ्कलन गर्ने कार्य गर्दछ। राजस्व भनेको राज्यको कोषमा जम्मा हुने रकम, देशको आर्थिक कोष। राजस्व सङ्कलन राज्य कोषको यो स्रोत हो। त्यसैको कारणले गर्दाखेरि राज्य स्रोतमा अथवा राज्यको ढुकुटीमा रकम बढाउनको लागि राज्यले विभिन्न कामहरू गर्दछन्, जस्तो हो कर उठाउने, त्यस्तै गरेर गैर करबाट आर्थिक स्रोत जुटाउने, प्राकृतिक स्रोत र साधनलाई अधिकतम उपयोग गर्ने र वैदेशिक सहयोग प्राप्त गर्ने जस्ता काम गरेर राज्य कोषलाई सुदृढ बनाउने काम गर्दछ। तपाईहरुले बुझ्नु भएको छ। कर राजस्व हो, गैर कर राजस्व हो। देशले विभिन्न प्राकृतिक स्रोत र साधनहरूको सदुपयोग गरेर प्राप्त गर्ने रकम राजस्व हो। त्यस्तै गरेर वैदेशिक सहयोगबाट प्राप्त भएको रकमलाई पनि यो राजस्वमा, राज्य कोषमा जम्मा गरेर राज्य सञ्चालनका क्रियाकलापहरूलाई अगाडि बढाउने काम गर्दछ। अब यो राजस्व र कर असुली भन्ने कुरा छ। राजस्व र कर बीच के भिन्नता छ त भन्ने सन्दर्भमा पनि थोरै चर्चा गर्नु उपयुक्त ठानेको छु। मैले यसको लागि नेपाली बृहत् शब्दकोशबाट यसको परिभाषा लिएँ, त्यहाँको अर्थलाई मैले तपाईहरुलाई सुनाउन चाहे। कर भनेको के हो? राजस्वमा दाखिल हुने गरी नागरिकले सरकारी सरोकारवाला कार्यालयलाई अनिवार्य दातव्यका रूपमा दिनुपर्ने विभिन्न प्रकारको तिरो वा रकमलाई कर भनिन्छ। कर भनेको के हो? अति संक्षिप्त प्रश्नमा आयो भने तपाईहरुले यो लेख्दा उपयुक्त हुन्छ। राजस्वमा दाखिला हुने गरी नागरिकले सरकारी सरोकारवाला कार्यालयलाई अनिवार्य दातव्यका रूपमा दिनुपर्ने विभिन्न प्रकारको तिरो वा रकमलाई कर भनिन्छ भनेर त्यहाँ उल्लेख गरिएको छ। अब त्यस्तै राजस्वको सन्दर्भमा हामीले कुरा गर्दा आयकर, मालपोत, भन्सार महसुल, विभिन्न कर वा शुल्क आदिका रूपमा राज्यलाई प्राप्त हुने धन राजस्व हो। करबाट दाखिला होस्, गैर करबाट दाखिला होस्, वैदेशिक सहयोगबाट दाखिला होस्, राज्यको कोषमा जम्मा भइसकेपछि त्यो राजस्वको रूपमा रहन्छ भन्ने कुरा उल्लेख गरिएको छ। अब यो दुईटा अर्थबाट हामी के बुझ्न सक्छौं त भन्दा राज्यले उठाउने सबै कर राजस्व हुन्, तर राजस्व भनेको करबाट मात्र जम्मा हुने रकम होइनन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। कर राजस्वमा दाखिला हुन्छ, राजस्वमा कर मात्र होइन अरू स्रोतबाट पनि रकम दाखिला हुन्छ भन्ने कुरा यहाँ उल्लेख भएको छ। अब राजस्व करको परिभाषालाई हामीले भन्नुपर्दाखेरि फेरि म एकचोटि अघिकै कुरालाई जोड दिन्छु। कानुन बमोजिम जनताले राज्यलाई अनिवार्य रूपमा तिर्नुपर्ने रकमलाई कर भनिन्छ। कानुन बमोजिम जनताले राज्यलाई अनिवार्य रूपमा तिर्नुपर्ने रकमलाई कर भनिन्छ भनेछ। जस्तो हो, मैले महिनामा तलब लिइसकेपछि त्यहाँ दुईटा कर मैले तिर्नुपर्ने अवस्था हुन्छ। एउटा कर 1% कर, जसले जति सुकै आम्दानी गरोस् उसले आफ्नो आयको 1% रकम राज्यलाई बुझाउनुपर्छ। त्यस्तै गरेर यदि एकल हो भने अथवा मेरो आयबाट मेरो र परिवारको जीवन चल्छ भने त्यसमा 3 लाख भन्दा बढी रकम भइसकेपछि 4 लाख सम्मको लागि फेरि 10% मैले
बुझाउनु पर्छ आयकरको रूपमा। यदि श्रीमान श्रीमतीकै कमाइ छ भने आयकरको रूपमा त्यो 1% छोडेर 4,50,000 भन्दा बढ्यो भने 10% फेरि थप्नुपर्छ। यो रकम निश्चित रूपमा बढ्दै गएपछि 10%बाट 15%, 20% यसरी कर रकम थप हुँदै जान्छ। यो कानुन बमोजिम मैले तिर्नुपर्ने रकम हो। त्यस्तै गरेर कसैले व्यापार व्यवसाय गरेर पनि आम्दानी गरेछ भने त्यही मुताबिक कर तिर्दै जानुपर्छ। यो हाम्रो अनिवार्य रूपमा तिर्नुपर्ने, हामीले अनिवार्य रूपमा तिर्नुपर्ने बाध्यात्मक कानुनी व्यवस्था हो भन्ने कुरा म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर करको सन्दर्भमा एउटा कुरा के पनि भनिएको छ भन्दा कर लाभको अपेक्षा नगरी नागरिकद्वारा तिरिने अनिवार्य भुक्तानी हो भन्छ। अर्थविदहरू र राज्य के भन्छ भन्दाखेरि राज्यले कर निर्धारण गर्ने हो, राज्यले निर्धारण गरेको कर तिर्ने जनताको दायित्व हो र यसमा कर तिरेर मलाई के हुन्छ भनेर सोच्ने अधिकार नागरिकसँग हुँदैन भनेर व्याख्या गर्छन्। तर हामीले सन् 1767 तिर यो अमेरिकी स्वतन्त्रता संग्राम भइरहेको अवस्थालाई यदि निहाल्ने हो भने त्यतिखेर अमेरिकाका धेरै भूभाग बेलायतको अधीनमा थियो र अमेरिकीहरू स्वतन्त्रताको लागि क्रान्ति गर्दै थिए र त्यतिखेर अमेरिकी विद्वानहरूले आन्दोलनकारी नेताहरूले के भने त भन्दा यदि अमेरिकाको राज्य सञ्चालनमा अमेरिकीहरूको संलग्नता हुँदैन भने, सहभागिता हुँदैन भने कर तिर्न आवश्यक छैन। त्यसैले यो नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन भन्ने खालका कुराहरूलाई त्यतिखेर ल्याए। त्यसो भएको कारणले गर्दा कर भुक्तानी गर्नु लाभको अपेक्षा नगरी गर्ने कार्य हो भन्दा भन्दै पनि देशका नागरिकहरूले के सोचिरहेका हुन्छन् भन्दा मैले तिरेको कर सदुपयोग भइरहेको छ वा छैन, मैले तिरेको करले राज्यले लाभ पाइरहेको छ वा व्यक्तिले, मैले तिरेको कर कतै भ्रष्टाचारमा मात्र खर्च भइरहेको छैन भन्ने कुराको आशंका गर्ने ठाउँ नागरिकलाई रहन्छ र राखेका पनि छन्। जुन देशमा शासन सत्ता अधिकतम लोक कल्याणकारी वेलफेयर स्टेट भनिन्छ, अधिकतम लोक कल्याणकारी रूपमा राज्य सञ्चालन हुन्छ, त्यो देशका व्यक्तिहरू कर तिर्न उत्साहित हुन्छन् भने जुन देशहरूमा भ्रष्टाचार र बेठिटीका कुराहरू बढी देखिन्छन् त्यो देशका नागरिकहरूले सकेसम्म कर छल्नका लागि क्रियाकलापहरू गरेको पनि देखिन्छ। र सिद्धान्त त हामीले परीक्षामा लेख्दा कर लाभको अपेक्षा नगरी नागरिकद्वारा तिरिने अनिवार्य भुक्तानी हो भन्ने कुरालाई उल्लेख गर्नै पर्छ। फेरि अर्को कुरा, कर उठाउनु राज्यको अधिकार हो भने कर तिर्नु नागरिकको दायित्व हो। मैले भने यो कुरा अब यो वर्ष तिरिएन भने अर्को वर्ष पनि तिर्नुपर्छ, अर्को वर्ष नतिर्दा ब्याजै फेरि अर्को वर्ष तिर्नुपर्छ। यसरी इच्छा भए पनि नभए पनि समयमा कर चुक्ता गर्नु नागरिकको दायित्व हो। जति कर थुप्रिँदै जान्छ त्यति नै जरिवानाका साथ दायित्व बढ्दै जाने कुरालाई हामीले भुल्न चाहिँ हुन्न। त्यस्तै गरेर कर राजस्वको प्रमुख स्रोत हो। यसबारे हामी पछि फेरि कुरा गर्छौँ। कर राजस्वको प्रमुख स्रोत हो। भन्सार महसुल वस्तु तथा सेवाको उपयोगमा लगाइने करहरू जग्गा कर, दर्ता शुल्क, सम्पत्ति कर र आयकर आदि करका प्रकार हुन्। करका प्रकारहरूमा यो चाहिँ भन्सार महसुल वस्तु तथा सेवाको उपयोगमा लगाइने करहरू जग्गा कर, दर्ता शुल्क, सम्पत्ति कर र आयकर आदि करका प्रकार हुन् भन्ने कुरा तपाईहरुलाई म जानकारी गराउन चाहन्छु। अब करलाई विशेष गरेर दुई भागमा वर्गीकरण गरिएको छ। एउटा प्रत्यक्ष कर, अर्को
अप्रत्यक्ष कर। प्रत्यक्ष कर भनेको के हो तपाईलाई म बुढामा सम्झाउन चाहन्छु। जसले तिर्नुपर्ने हो उसैले तिर्नुपर्ने कर प्रत्यक्ष कर हो। मैले नेपाल सरकारबाट तलब खाएपछि मेरो तलबको 1% र आवश्यक भए 10%, 15% सरकारले निर्धारण गरे अनुसार कर तिर्नु मेरो दायित्व हो। मेरो परिवारले तिर्छ, मेरो छोराछोरीले तिर्छन् भनेर सुख पाइँदैन। जसले तिर्नुपर्ने हो, जसले तिर्नुपर्ने हो उसैले तिर्नु प्रत्यक्ष कर हो। अब आयकर भनेको रोजगारी, लगानी, व्यवसाय, पुँजीगत लाभबाट प्राप्त रकममा लाग्ने करलाई आयकर भनिन्छ। पारिश्रमिक कर, घर जग्गा कर आदि प्रत्यक्ष करका उदाहरण हुन्। जस्तो मैले कुनै गोष्ठीमा सहभागी भएर केही भत्ता पाएँ भने त्यो भत्ता प्राप्त गरेको 15% कर तिर्नु म भत्ता बुझ्ने, भत्ता बुझेकोमा दस्तखत गर्ने व्यक्तिकै दायित्व हो। त्यसैले प्रत्यक्ष कर जसले रकम प्राप्त गर्छ उसैले तिर्छ। त्यसो भनेको पारिश्रमिक कर, घर जग्गा कर जसको नाममा छ उसैले तिर्नुपर्छ भन्ने हो। आवश्यकता र समय सान्दर्भिकताका आधारमा प्रत्यक्ष कर थपघट हुन सक्छन्। 1 वर्ष किटान भएको एउटा वर्षको बजेटले निर्धारण गरेको कर सधैँ कायम हुने होइन। यसरी 1 वर्षको बजेटले निर्धारण गरेका कर दर, करको रेट यो चाहिँ नि आवश्यकता अनुसार थपघट हुन सक्छन्। यसलाई परिमार्जन गर्ने, जसले कर लगाउने अधिकार प्राप्त गरेको छ उसैले यसलाई बढाउने र घटाउने काम गर्न सक्छन्। प्रत्यक्ष कर समानता र प्रगतिशील करका रूपमा रहन्छन्। सबैले समान रूपमा लिने र आवश्यकताको आधारमा वस्तुस्थिति हेरेर यो कर निर्धारण हुन्छ। त्यस्तै गरेर नेपालका कुल राजस्व मध्ये करिब 30%, यहाँ 3000 देखिएछ, एउटा लाइन हटेछ, 30% योगदान, राजस्वमा 30% योगदान प्रत्यक्ष करको रहेको मानिन्छ। अब मैले यहाँ 2टा फोटो तपाईलाई देखाएँ। एउटा यो आन्तरिक राजस्व कार्यालयको हो, यो एउटा अर्को चाहिँ हाम्रै भक्तपुरको पहिलेको इँटा टाइल कारखानामा अहिले आन्तरिक राजस्व कार्यालयको कार्यालय रहेको छ, त्यसको फोटो देखाएँ। त्यसरी ती स्थानहरूमा प्रत्येक जिल्लामा छन्, त्यस्ता ठाउँमा गएर हामी कर तिर्न सक्छौँ। अब प्रत्यक्ष करलाई फेरि पनि मैले यहाँ एकचोटि तपाईहरुलाई यो चार्ट अनुसार देखाउन खोजेँ। आयकर पारिश्रमिकको आधारमा, भत्ताको आधारमा, जग्गा जमिनहरूको आधारमा, विभिन्न आधारमा प्राप्त हुनेलाई यो आयकर भनिन्छ। र त्यस्तै गरेर पारिश्रमिक कर भन्ने कुरा मैले त पारिश्रमिक भनेछु। पारिश्रमिक कर भनेको आफूले पाउने तलब भत्ताको अतिरिक्त अथवा काम ज्याला विभिन्न ठाउँमा गरेको कामको आधारमा यदि पारिश्रमिक प्राप्त हुन्छ भने, सेवा बेचेर पारिश्रमिक प्राप्त हुन्छ भने पारिश्रमिक कर, घर जग्गा कर जस्ता मालपोत आदि छ नि, जग्गा किनबेच गर्दा, यताउता गर्दा तिर्नुपर्ने कुराहरू घर जग्गा कर अन्तर्गत पर्दछन् भन्ने कुरा मैले तपाईहरुलाई जानकारी गराएँ। अब यो अप्रत्यक्ष करको सन्दर्भमा हामी कुरा गरौँ। कर तिर्ने भार एक पक्षमा र त्यसको प्रभाव अर्को पक्षमा पर्ने कर अप्रत्यक्ष कर हो। जस्तो अहिले हामी यहाँ पावर पोइन्ट प्रेजेन्टेसन गरिरहेछौँ। पावर पोइन्ट प्रेजेन्टेसनको लागि ल्यापटप प्रयोग भइरहेको छ। त्यस्तै गरेर ओभरहेड प्रोजेक्टर प्रयोग भइरहेको छ। यो सुटिङ गर्नको लागि यहाँ क्यामेराहरू प्रयोग भइरहेका छन्, विभिन्न सामानहरू प्रयोग भइरहेका छन्। यी वस्तुहरू हाम्रा देशमा बनेका होइनन्। यी वस्तुहरू विदेशबाट आयात गरेका हुन् र विदेशबाट आयात गर्दाखेरि यसको मूल्यमा भन्सारमा लिने जुन भन्सार महसुल हो, त्यो भन्सार महसुल पनि यो वस्तुको मूल्यसँग जोडिएको छ। विदेशबाट ल्याउँदा यसको मूल्य अलि कम थियो। जब भन्सार कार्यालयमा आइसकेपछि यसमा भन्सार महसुल जोडियो, यसको मूल्य बढ्यो। यति प्रतिशत मूल्य
यस्तो वस्तुमा लगाउने भनेर सरकारको नीति हुन्छ। त्यो नीति अनुसार यसमा भन्सार जोडिएपछि यसको मूल्य हामीले खरिद मूल्यसँग भन्सार महसुल जोड्दा बढेको छ र यो भन्सार महसुल यो सामान आयात गर्ने कम्पनीले तिर्यो र यसको खरिदकर्तालाई बेच्दा भन्सार महसुल, ढुवानी गरेको भाडा, अनि त्यसपछि गएर यो चाहिँ निर्यातकर्ताले केही मुनाफा कमाएर पनि यो चाहिँ बजारमा बेचेको होला र बजारमा व्यापारीले अझै केही जोडेर यसलाई उपभोक्तासम्म पुर्याएको हुन्छ। भने मतलब यसमा विभिन्न प्रकारका आर्थिक पक्षहरू जोडेर यसको मूल्य निर्धारण हुँदै प्रयोग गर्ने प्रयोगकर्तासम्म आइपुगेको हुन्छ। त्यसै कारणले गर्दाखेरि राज्यले यसमा भन्सार महसुल लगाएको छ। भन्सार महसुल लगाउने रकम उपभोग गर्नेले तिर्या होइन, ल्याउनेले तिर्या हो। तर ल्याउनेले तिरे पनि यो निर्यात गरेर ल्याउनेले बिक्री गर्दा आफूले तिरेको रकम पनि यसमा जोडिएको कारणले गर्दा उपभोक्ताले सिधै नतिरिकन आयातकर्ताले तिरेको कारणले गर्दा भन्सार महसुल अप्रत्यक्ष कर भनेर हामी बुझ्न सक्छौँ। त्यस्तै गरेर अण्डशुल्क कर, भन्सार मूल्य अभिवृद्धि कर अप्रत्यक्ष करका उदाहरण हुन्। मूल्य अभिवृद्धि कर, भ्याट भन्छौँ हामी, भ्यालु एडेड ट्याक्स, भ्याट हामीले यो व्यापारीले पहिले नै तिरिसकेपछि हामीले बिक्री गर्दाखेरि उसले त्यो पनि जोडेर हामीले दिने भएको कारणले गर्दा भ्याटलाई पनि अप्रत्यक्ष करको रूपमा लिइन्छ। अप्रत्यक्ष करको दायरा फराकिलो हुन्छ। यो व्यक्तिमा हस्तान्तरण हुँदै आउँछ एउटा कुरा, र आयात जन्य वस्तुहरूमा सबैमा भन्सार महसुल लाग्ने कारणले गर्दा यसको दायरा, यसको घेरा फराकिलो हुन्छ। निम्न आय स्रोत भएका जनताले प्रयोग गर्ने वस्तु र अत्यावश्यक वस्तुमा कम कर निर्धारण गरिएको हुन्छ भने विलासिताका वस्तुमा बढी कर निर्धारण गरिने कारणले अप्रत्यक्ष कर समन्यायमा आधारित हुन्छ भनेको छ। त्यसो भनेको मतलब के त भन्दा विलासिताका वस्तुहरू, जुन वस्तुहरू नभए तापनि हामीलाई केही फरक पर्दैन। भयो भने हामी आनन्दको लागि, केही मोजमज्जाको लागि हामी त्यसलाई प्रयोग गरेर हामी चाहिँ जीवनलाई केही रसिलो बनाउन सक्छौँ। तर ती कुरा नहुँदैमा हामी चाहिँ जीवनयापन गर्न नसक्ने अवस्थामा पुग्दैनौँ भने त्यस्ता वस्तुहरू विलासिताका वस्तुहरू हुन्। श्रृङ्गार प्रसाधनका वस्तुहरू, इलेक्ट्रोनिक वस्तुहरू, यातायातका साधनहरूमा महँगा गाडीहरू, यी सबै कुराहरू यो चाहिँ के त विलासिताका वस्तु अन्तर्गत राखिएका छन्। त्यस्तै सुर्ती र सुर्तीजन्य पदार्थहरू जुन नखाइकन हामी बस्न नसक्ने होइन, ती कुराहरू अनावश्यक कुराको रूपमा लिइन्छ। त्यस्तामा बढी कर लाग्ने र खाद्यान्न वस्तुहरू अथवा चाहिँ नि लट्टा कपडाहरू, जुन कुरा जनताका जीवनयापनसँग जोडिएका छन्, नभई नहुने वस्तुको, अत्यावश्यक वस्तुको सूचीभित्र पर्दछन्, त्यस्ता वस्तुहरूमा कम कर र विलासिताका वस्तुमा बढी कर लगाउने प्रचलन छ। यसलाई चाहिँ समन्यायको सिद्धान्तमा आधारित भनेर भनिन्छ। अब अप्रत्यक्ष कर, मूल्य अभिवृद्धि कर, वस्तु हामीले प्रयोग गर्दाखेरि त्यो वस्तुमा 13% जोड्ने चलन छ। कुनै कुनैमा यो लाग्दैन पनि। त्यस्तै अन्तःशुल्क कर, यो चाहिँ हाम्रो देशमा उत्पादन भएका सामानहरू विदेशमा पठाउनु पर्यो भने अथवा हाम्रो आफ्नै देशमा यसलाई चाहिँ उपयोग गर्नेहरूले यो अन्तःशुल्क कर कम्पनीले तिर्छ र त्यसको मूल्य जोडेर हामीसँग असुल उपर गर्छ। त्यस्तै गरेर भन्सार महसुल आयात गर्ने समयमा त्यो आयात गरिएका वस्तुसँग जोडिने कर, भन्सार महसुल, यिनीहरू अप्रत्यक्ष करका उदाहरण हुन्। अब यो एउटा चित्र, यो एउटा चाहिँ छोटी भन्सारको एउटा चित्र यहाँ चाहिँ राखिएको छ। यसरी विदेशबाट आउने बेलामा विभिन्न चेकपोस्टहरूमा, यसरी नाकाहरूमा कर भन्सार उठाउनको लागि राखिएका छन्। वीरगञ्ज,
त्यस्तै गरेर विराटनगर, नेपालगञ्ज जस्ता क्षेत्रहरूमा ठुला ठुला भन्सार कार्यालयहरू छन्। टाटोपानीमा, त्यस्तै रसुवामा छन् भने विभिन्न नाकाहरूमा छोटी भन्सार पनि व्यवस्था गरिएको छ। त्यहाँ विदेशबाट ल्याइएका सामानहरूमा भन्सार लिने काम गरिन्छ। अब प्रत्यक्ष कर अप्रत्यक्ष करको कुरा गरिसकेपछि अब गैर करको विषयमा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो गैर कर भनेको के हो त भन्दा विशेष गरेर कर बाहेक अन्य स्रोतबाट राजस्वमा दाखिला हुने रकम गैर कर आम्दानी हुन्। कर भनेर नलिकन अरू अरू कामको लागि लिएको दस्तुरलाई गैर कर भनिन्छ। ती कुराहरू के हुन सक्छन् त भन्दा उपहार, कसैले राज्यलाई केही उपहार दियो भने त्यो उपहार राज्य कोषमा दाखिला हुन्छ। अनुदान, विभिन्न विकसित मुलुकहरूले, सम्पन्न मुलुकहरूले कम विकसित मुलुकहरूका लागि वार्षिक यति रकम दिने भनेर अनुदान रकम उनीहरूको बजेटमा छुट्याइएको हुन्छ। उनीहरूमा यसरी छुट्याइएको रकम अनुदान, त्यो अनुदान पनि गैर कर राजस्व हो। त्यस्तै गरेर दण्ड जरिवाना, जस्तो हामीले गाडी बाइकहरू चलाउँदाखेरि अथवा कुनै नियम तोड्दाखेरि हामी त्यहाँ जरिवाना तिर्न बाध्य हुन्छौँ, जरिवाना तिर्छौँ। त्यो तिरिएको कर पनि राजस्वमा दाखिला हुन्छ। यो पनि गैर कर हो। त्यस्तै गरेर कुनै परिवारको, कुनै व्यक्तिको सम्पत्ति छ, तर त्यो सम्पत्ति उसको मृत्युपछि उपयोग गर्ने मान्छे छैनन्, अर्थात् हकदार छैनन्, हकवाला छैनन् भने त्यस्ता सम्पत्तिहरू राज्य कोषमा दाखिला हुन्छ। त्यस्ता सम्पत्तिहरू पनि गैर कर अन्तर्गत पर्दछन्। त्यस्तै गरेर सार्वजनिक सम्पत्तिहरूको उपयोगबाट प्राप्त हुने रकम, शुल्कहरू पनि गैर कर अन्तर्गत पर्दछन्। जस्तो हामी ले सुनेका छौँ, चन्द्रगिरी केबल कार एउटा कम्पनीले चलाएको छ। त्यो कम्पनीले ती ठाउँहरू भाडामा लिएर चलाएका हुन्, त्यसको भाडा तिर्छ। त्यस्तै गरेर केही समय अगाडि मात्र यति होल्डिङ्स नामको कम्पनीले कम रकममा धेरै भूभागहरू प्राप्त गर्यो भन्ने खालका विवादहरू उठिरहेका छन्। त्यस्ता जग्गा जमिनहरू आयमूलक काममा प्रयोग गरेर पनि यो राज्य कोषमा रकम दाखिला हुन्छ, राजस्वमा रकम दाखिला हुन्छ। त्यस्ता रकमहरू गैर कर आम्दानीको रूपमा लिइन्छ। अघिकैलाई एउटा चार्टमा मैले देखाएँ, गैर कर उपहार, दण्ड जरिवाना, अनुदान, प्राकृतिक स्रोत साधनबाट प्राप्त हुने शुल्क, दस्तुर, उत्तराधिकारी विहीन सम्पत्ति। निर्धारित कर बाहेक अरू स्रोतबाट राजस्वमा, राज्य कोषमा यदि सम्पत्ति रकम दाखिला हुन्छ भने ती आयहरू गैर कर आयको रूपमा लिइन्छ। अब नेपालमा प्रचलित करहरूको रूपमा यहाँ केही कुरा मैले उल्लेख गरेको छु। सबभन्दा पहिले मूल्य अभिवृद्धि कर, यो भ्यालु एडेड ट्याक्स जसलाई हामी भ्याट भन्छौँ, सेवा तथा वस्तुको उत्पादन वा वितरणमा विभिन्न तहमा हुने मूल्य वृद्धिमा लगाइने करलाई मूल्य अभिवृद्धि कर, भ्याट भनिन्छ। भ्याटको अवधारणा फ्रान्सबाट सुरु भएको हो। मूल्य अभिवृद्धि कर, भ्याट भनेको के हो भने प्रश्न आयो भने तपाईलाई सजिलो होस् भनेर मैले यहाँ केही कुराहरू जोडेको छु। भ्याटको अवधारणा फ्रान्सबाट सुरु भएको हो। नेपालमा यसको सुरुवात 2054 सालदेखि भयो। कर वस्तु वा सेवामा लगाइएको हुन्छ, तर करको अन्तिम भार उपभोक्तामा पर्छ। त्यसैले यो अप्रत्यक्ष कर अन्तर्गत पर्दछ भन्ने कुरा भयो। तपाईहरुलाई अलिकति स्पष्ट मैले के गर्नुपर्छ भन्दा, कर भनेको वस्तु भनेको हामीले खरिद गर्ने कुरा, हामीले प्राप्त गर्ने सामान वस्तु। सेवा भनेको हामीले कुनै व्यक्तिमा भएको विशेषज्ञता, कुनै व्यक्तिमा भएको दक्षता, कुनै व्यक्तिमा भएको सिपलाई हामीले प्रयोग गरेर त्यो सिप बापत पारिश्रमिक दियौँ भने
त्यो चाहिँ सेवा भनेर भनिन्छ। त्यसैले एउटा वस्तु लिने, रकम दिने, अर्को सेवा लिने, पारिश्रमिक दिने काममा यो चाहिँ नि कर निर्धारण गरिएको हुन्छ। त्यसरी निर्धारण गरिएको करमा चाहे वस्तु प्राप्त गरौँ चाहे सेवा प्राप्त गरौँ, मूल्य अभिवृद्धि कर उपभोक्ताले नै तिर्ने हो। अत्यावश्यक निर्धारित वस्तुमा भ्याट नलाग्ने व्यवस्था गरिएको छ। अत्यावश्यक निर्धारित वस्तुहरूमा यो भ्याट नलाग्ने नियम बनाइएको छ। जस्तै तपाईहरूले प्रयोग गर्ने शैक्षिक सामग्रीहरू, औषधिहरू इत्यादिमा चाहिँ भ्याट नलाग्ने व्यवस्था गरिएको छ अत्यावश्यक वस्तुमा। त्यस्तै गरेर यो भ्याट सम्बन्धीहरूको व्यवस्थालाई हामीले गर्ने हो भने 20 लाखभन्दा बढी आर्थिक कारोबार गर्ने वर्षमा व्यवसायीले अनिवार्य रूपमा भ्याटमा दर्ता हुनुपर्ने प्रावधान रहेको छ। दर्ता र प्रमाणपत्र दिने काम आन्तरिक राजस्व कार्यालयले गर्दछ। यदि कुनै पसल वर्षको 20 लाखभन्दा बढी कारोबार गर्छ भने उसले अनिवार्य रूपमा भ्याटमा दर्ता हुनुपर्छ। अब अहिले त त्यसको दर घटाएको छ, मैले तपाईहरुकै पाठ्यपुस्तकबाट लिएको हुँ। त्यस्तै गरेर वस्तु वा सेवा खरिद गरेपछि भ्याट बिल लिनु नागरिकको कर्तव्य हो। हाम्रो देशमा यसको प्रभावकारी लागू सम्बन्धी विषयमा अलिकति अनुसन्धानै हुनु जरुरी छ। भ्याट बिल दिन धेरै व्यापारीहरू रुचाउँदैनन्, धेरै सेवा प्रदायकहरू रुचाउँदैनन्। हामी पनि भ्याट बिल चाहिन्छ कि चाहिन्न भन्ने प्रश्नमा भ्याट बिल लिए कति, भ्याट बिल नलिँदा कति भन्ने प्रश्न सिधै गर्छौँ। भ्याट बिल लिएपछि त 13% त्यसमा जोडिन्छ भनेपछि किन पैसा तिर्ने, मलाई घरमै प्रयोजनको लागि हो, किन यो भ्याट तिरेर सामान खरिद गर्ने भन्ने पक्षमा हामी जान्छौँ। र प्रमाणित बिल अथवा औपचारिक बिल लिनबाट हामी जोगिन्छौँ। तर कहिलेकाहीँ यस्तो हाम्रो प्रवृत्ति हाम्रो लागि प्रत्युत्पादक हुन सक्छ। कारण के भन्दा भ्याट बिल नतिरिकन हामीले कुनै वस्तु खरिद गरेर ल्यायौँ र त्यो वस्तु हरायो अथवा चोरी भयो भने मेरो यो वस्तु हरायो अथवा चोरी भयो भनेर सम्बन्धित ठाउँमा उजुरी गर्न जाने बेलामा त्यो वस्तु आफ्नो हो भन्ने प्रमाणको लागि बिल त पेश गर्नु पर्यो नि। त्यो बिल पेश गर्दा हामीले यसरी आधिकारिक बिल पेश गर्न नसक्दा समस्या पर्न सक्छ। यो कुरालाई पनि हामीले बुझ्नु जरुरी छ। अब दोस्रोमा यो अन्तःशुल्कको विषयमा इन्कम ट्याक्स भनेर भन्छौँ हामी। यो प्रत्यक्ष कर हो। यो देशभित्र होइन, यो पनि अप्रत्यक्ष कर नै हो। देशभित्र उत्पादन भएका वा विदेशबाट आयात गरेका वस्तु तथा सेवामा लगाइने करलाई अन्तःशुल्क भनिन्छ। सुरुमा देशभित्र उत्पादन हुने वस्तु वा सेवामा लगाइने कर भएको कारण यसलाई अन्तःशुल्क भनिएको हो। मदिरा, चुरोट, चाउचाउ आदिमा परिणामका आधारमा र प्लास्टिक, गाडी, मुद्रण सामग्री, टिभी आदिमा मूल्य प्रतिशतका आधारमा अन्तःशुल्क लगाइने चलन छ। अन्तःशुल्कलाई मदिरा समूह, सुर्तीजन्य समूह र निकासी वस्तु गरी 3 भागमा वर्गीकरण गरिएको छ। यसमा भनिएका कुराहरू सरल र स्पष्ट भएको कारणले गर्दा मैले यसलाई चाहिँ दोहोर्याइन। विशेष गरेर नेपालमा आफ्नै देशमा उत्पादन भएका वस्तुहरूमा यो कर लगाउने चलन छ र यसलाई 3 भागमा वर्गीकरण गरिएको देखिन्छ। एउटा मदिरा समूह, रक्सीजन्य वस्तुहरू, त्यस्तै सुर्तीजन्य समूह, चुरोट विधि जस्ता वस्तुहरू र निकासी वस्तु, हाम्रो देशमा उत्पादन हुने र विदेशमा निर्यात हुने वस्तुहरू गरेर यो अन्तःशुल्कको रकम निर्धारण गर्ने चलन छ। अब त्यस्तै गरेर भन्सार महसुलको सम्बन्धमा विदेशबाट आयात गर्दा वा स्वदेशबाट निर्यात गर्दा तोकिएका भन्सार बिन्दुमा कानुन बमोजिम लिने शुल्क वा दस्तुरलाई भन्सार महसुल भनिन्छ। यस सम्बन्धमा मैले अघि पनि केही कुराहरू जानकारी गराइसकेको छु। हामीले विदेशबाट कुनै सामान ल्याउने हो भने सरकारले निर्धारण गरे अनुसार हामीले
भन्सार कार्यालय, छोटी भन्सार कार्यालयहरूमा हामीले भन्सार तिर्नुपर्छ र वैदेशिक रोजगारीमा जानेहरूले अथवा विदेश जानेहरूले ल्याउने यति सामानमा भन्सार लाग्दैन र त्योभन्दा बढी भयो भने यति भन्सार लाग्छ भने विधान पनि गरिएको हुन्छ। यसरी विदेशबाट वस्तु ल्याउँदा सरकारको नीति अनुसार भन्सार महसुल लिने कामलाई यो भन्सार महसुल भनेर भनिन्छ। यो पनि अप्रत्यक्ष कर अन्तर्गत पर्दछ। प्रत्येक देशले सीमावर्ती क्षेत्रमा सीमावर्ती क्षेत्रका मुख्य नाकाहरूमा भन्सार र सहायक नाकाहरूमा छोटी भन्सार बिन्दु कायम गरेका हुन्छन्। मैले यसको जानकारी गराएँ। ठुल्ठुला नाकाहरू जस्तो हामी वीरगञ्ज रक्सौलसँग जोडिया छ। रक्सौल एउटा व्यापारिक केन्द्र हो। नेपालगञ्ज यता हाम्रोतिर, रूपैडिया इन्डियातिर, त्यस्तै गरेर विराटनगर र उतातिर जोगबनी, तातोपानी भन्सार चीनसँग जोडिएको, त्यसै रसुवागढी भन्सार जस्ता ठाउँहरूमा भन्सारहरू छन् भने त्यसका सहायक मार्गहरूमा छोटी भन्सारहरूको व्यवस्था गरिएको छ। नेपाल सरकारले काकरभिट्टा, विराटनगर, वीरगञ्ज, भैरहवा, नेपालगञ्ज मुख्य भन्सार कायम गरेका छन्। अन्य आवश्यक नाकाहरूमा छोटी भन्सारको व्यवस्था गरिएका छन्। अब आयकर, अघिको यो आयकर इन्कम ट्याक्सको फेरि यो भनेको के हो भनेर प्रश्न आयो भने उल्लेख गर्न सजिलो होस् भनेर मैले यहाँ लेखेँ। सामान्यतः आय वा आम्दानीमा लाग्ने करलाई आयकर भनिन्छ। आयकर प्राचीन कर प्रणालीको रूपमा लिइन्छ। यस्तो करको सुरुवात 12औं शताब्दीमा बेलायतमा भएको मानिन्छ। यो कर सुरुमा पशुपालन, कृषि, मत्स्यपालनमा लगाइने गरिन्थ्यो। आजकल व्यवसाय, रोजगारी, लगानी, नाफा लगायतका क्षेत्रमा लगाइन्छ। भनेको मतलब अहिले सबै क्षेत्रमा यो आयकर लगाउने चलन छ। जस्तो तपाईले बैंकमा केही रकम जम्मा गर्नुभयो र त्यो रकम जम्मा गरे बापत तपाईले पाउने ब्याजमा पनि यो आयकर लाग्ने चलन छ। त्यस्तै गरेर नेपालमा सबै प्रकारका आयमा आयकर लिइन्छ। गैर मुनाफामुखी उद्देश्यले स्थापना भएका सङ्घ संस्थाहरू, गैर व्यावसायिक खेलकुद संस्थाहरू र निर्वाचन आयोगमा दर्ता भएका राजनैतिक दलहरूले कर छुट पाउने व्यवस्था छ। गैर मुनाफामुखी सामाजिक सङ्घ संस्थाहरू हुन्छन्, त्यस्ता खेलकुद सङ्घ संस्थाहरू हुन्छन् र निर्वाचन आयोगमा दर्ता भएका राजनैतिक दलहरूले आयकर बुझाउनु पर्दैन, यसको छुट पाउने व्यवस्था छ। र मैले अघि पनि अलिकति तपाईँहरूलाई भने आयकर अविवाहितमा 4 लाखसम्ममा 1%, विवाहितमा 4,50,000सम्ममा 1%को व्यवस्था यो वर्ष गरिएको हामी देख्न सक्छौँ। त्यस्तै गरेर यो स्थानीय पालिकाहरूले अथवा गाउँपालिका, नगरपालिकाहरूले पनि आफ्नो क्षेत्रमा, आफ्नो क्षेत्राधिकारभित्र विभिन्न करहरू हामी लगाएको पाउँछौँ र त्यस्ता करहरूमा यो के देखिन्छ त भन्दा सम्पत्ति कर हामीले स्थानीय पालिकामा बुझाउनु पर्छ। त्यस्तो भनेको मालपोत आदि। त्यस्तै गरेर घरबहाल कर, मेरो सम्पत्ति मैले अरूलाई प्रयोग गर्न दिएर त्यसबाट भाडा उठाइरहेको छु, बहाल उठाइरहेको छु भने त्यस्तोको निश्चित प्रतिशत आफ्नो स्थानीय पालिकालाई बुझाउनु पर्छ। त्यस्तै घर जग्गा रजिस्ट्रेसन शुल्क अब अहिलेसम्म यो सङ्घीय सरकार अन्तर्गत गइरहेछ। स्थानीय पालिकाले प्राप्त गर्ने भनेर आर्थिक ऐन नियमहरूमा व्यवस्था छ। यसमा चाहिँ मैले घर जग्गा खरिद गरेँ भने अथवा घर जग्गा बिक्री गरेँ भने बुझाउनु पर्ने शुल्क उठाउन पाउने व्यवस्था छ। त्यस्तै सवारी साधन कर, यो गाडीहरू, बाइकहरूको सवारी साधन कर पनि स्थानीय पालिकाले उठाउन पाउने भन्ने व्यवस्था ऐनमा गरिएको छ। तर व्यवहारमा अहिले पनि यसलाई सरकार, सङ्घीय सरकारले नै उठाइरहेको हामी पाउँछौँ। त्यस्तै भूमिकर, मालपोत यो स्थानीय वडामा गएर अहिले हामी तिर्न सक्छौँ। मनोरञ्जन कर, यो सिनेमा हलहरू, यताउता त्यस्ता मनोरञ्जन दिने वित्तीय निकायहरू, मनोरञ्जन दिने निकायहरूसँग कर लिने काम पनि यो लिन सकिन्छ। त्यस्तै गरेर आफ्नो क्षेत्राधिकारभित्र होर्डिङ बोर्डका कुराहरू,
होर्डिङ बोर्ड भनेको यो ठुल्ठुला विज्ञापनका बोर्डहरू र अन्य डिस्प्ले बोर्डहरू राख्दाखेरि पनि स्थानीय नगरपालिका वा गाउँपालिकाहरूमा कर तिर्नुपर्ने व्यवस्था छ। त्यस्तै गरेर व्यवसाय कर, मैले पसल सञ्चालन गरेँ भने अथवा मैले कुनै कम्पनी मार्फत व्यवसाय चलाएर आम्दानी गरेँ भने त्यस्तो व्यवसाय कर तिर्नुपर्ने प्रावधान छ। र त्यस पछाडि अब गैर करको रूपमा सेवा दस्तुरहरू, जस्तो भक्तपुर नगरपालिकाकै सन्दर्भमा कुरा गर्ने हो भने यो सेवा करको रूपमा सफाई करका कुराहरू लगाइएको हामी पाउँछौँ। पर्यटकहरू प्रवेश गर्दाखेरि शुल्क लिएको हामी देख्न सक्छौँ। त्यस्तै गरेर कानुन अनुसार नगरिकन त्यसमा अलिकति तलमाथि गर्दाखेरि यो दण्ड जरिवाना तिर्नुपर्ने, नक्सा अनुसार घर नबनाउँदा त्यसमा दण्ड जरिवाना तिर्नुपर्ने, त्यस्तै गरेर सार्वजनिक स्थानमा केही गलत कामहरू गर्दा पसल राख्नु हुन्न भन्दै राख्दा, पार्किङ गर्न हुने ठाउँमा हुन्न भन्ने ठाउँमा पार्किङ गर्दा दण्ड जरिवानाहरू तिर्नुपर्ने अवस्थाहरू हुन्छन्। यी कुरा पनि स्थानीय पालिकाहरूलाई अथवा नगरपालिका वा गाउँपालिकाहरूले उठाउन सक्ने प्रावधान आर्थिक ऐनभित्र व्यवस्था गरिएको छ। ल अन्तमा अब अघि सुरुमा केही प्रश्नहरू सोधिसकिएका प्रश्नहरू तपाईहरु समक्ष मैले प्रस्तुत गरेँ र अब केही सम्भावित प्रश्नहरू म यहाँ प्रस्तुत गर्न चाहन्छु। त्यसमा तपाईं आफ्नो गाउँ नगरपालिका प्रमुख हुनुभयो भने तपाईले उठाउन पाउने कर वा दस्तुरको सूची तालिकामा देखाउनुहोस्। कर वा दस्तुर मैले भर्खर तपाईहरुलाई जुन प्रस्तुत गरेँ, तपाईले त्यो कुरामा टेकेर यो कुरालाई आधार मानेर तपाईले लेख्नुपर्ने हुन्छ। यी कुराहरू तपाई उठाउन सक्नुहुन्छ। विशेष 8 वटा र अनि गैर करहरूको रूपमा राखिएका छन्। त्यस्तै गरेर नेपालमा कर तिर्न नचाहने प्रवृत्ति धेरै देखिन्छ। यस्तो प्रवृत्ति देखिनुका कारण के होलान्? मैले अघि केही जानकारी गराएँ। कर लाभको अपेक्षा गरी तिरिने रकम होइन भन्ने कुरा लेखे तापनि जनता आफूले तिरेको करबाट देशको विकास होस्, भौतिक संरचना सुविधायुक्त होस् र सेवा प्रदायक कम्पनीहरूबाट सेवा प्राप्त गर्न सजिलो होस् भन्ने चाहन्छन्। आफूले तिरेको कर दुरुपयोग भएको हेर्न चाहँदैनन्। त्यसैको कारणले गर्दाखेरि हाम्रो देशमा कतै त्यस्ता क्रियाकलापहरू बढी पो भयो कि जनता मेरो करको सदुपयोग हुन्छ भन्ने कुरामा विश्वस्त पो हुन सकेनन् कि यतातिर सोच्न जरुरी छ। तपाईहरु यो विषयमा चिन्तन गर्नुस्, मनन गर्नुस्। 4 वटा बुँडा तपाई बनाएर लेख्नुस्। मैले 2टा बुँडाको विषयमा तपाईहरुलाई भने, एउटा अशिक्षाका कुरा हुन सक्छन्, जनचेतना अभिवृद्धि नभएको कुराहरू हुन सक्छन्। दोस्रो, कर नतिर्दा जरिवाना लाग्ने कुराबाट त्यो चाहिँ त्यसबाट हुने पीडाका कुराहरू नबुझेका हुन सक्छन्। त्यसको कारणले गर्दा यी कारणहरू यहाँ लेख्न सक्छौं। त्यस्तै करलाई कुनै अपेक्षा बिना तिर्नुपर्ने दायित्वको रूपमा लिइन्छ। कर तिर्ने तर कुनै अपेक्षा नराख्ने कुरा सही हो? आफ्नो तर्क प्रस्तुत गर्नुहोस्। यो पनि माथिकै प्रश्नसँग अलि सम्बन्धित हुन आउँछ। यसमा मैले आफ्नो विचार तपाईहरु समक्ष प्रस्तुत गर्नुभन्दा तपाई आफू चिन्तन गरेर स्वतन्त्र चिन्तनको आधारमा यसलाई लेख्नु राम्रो हुन सक्छ। म यो सुझाव दिएँ तपाईलाई। नेपालमा मूल्य अभिवृद्धि कर प्रभावकारी रूपमा लागू गर्न के गर्नु पर्ला? कुनै 4 वटा सुझाव दिनुहोस्। यो मूल्य अभिवृद्धि कर किन तिर्नु पर्छ? कुनै वस्तु खरिद गर्दा त्यसको प्रमाणीकरणको लागि बिल किन चाहिन्छ? राज्यलाई कर तिर्नु नागरिकको दायित्व किन हो? जस्ता कुराहरूमा खोटल्नु भयो भने तपाई खोटलिनु भयो भने यसका उत्तरहरू तपाई पाउन सक्नुहुन्छ। मैले यी कुराहरू तपाईहरु समक्ष प्रस्तुत गरेँ। यो कर ट्याक्स यसरी कम्मर झुकिने गरेर फोक्नु पर्ने नहोस्। कर मेरो दायित्व होस्, हो यो दायित्वलाई मैले निर्वाह गर्नुपर्छ
मैले अहिले कर तिरेँ भने राज्यले भोलि मेरो भविष्य सुरक्षित पार्छ भने लोक कल्याणकारी देशका कुराहरू हामीले जुन सुन्दै आइरहेका छौँ त्यस्तो प्रत्यानुभूति गर्ने बेला हाम्रो देशमा पनि छिट्टै आओस्, यही कामना गर्न चाहन्छु। तपाईहरुको यस ई परीक्षा पूर्ण सफल होस्। आज मैले प्रस्तुत गरेका यी विषयवस्तुबाट तपाईको जीपीए बढाउन सहयोग होस्। कोरोनाको महामारीले देश आक्रान्त छ, विश्व आक्रान्त छ। तपाई आफू पनि सुरक्षित बस्नुस्, परिवारलाई सुरक्षित बनाउनुस् र सबैलाई सुरक्षित बनाउन भूमिका खेल्नुस्। र मैले प्रस्तुत गरेका विषयवस्तुमाथि केही जिज्ञासा भए भक्तपुर नगरपालिकाको इमेल एड्रेसमा शिक्षा शाखाले प्रस्तुत गरेको इमेल एड्रेसमा तपाई प्रतिक्रिया पठाउन सक्नुहुन्छ। त्यसो गर्न चाहनु भएन भने तपाईको विषय शिक्षकसँग तपाई छलफल गर्नुस्। सुरक्षित रहेर सञ्चारको साधन प्रयोग गरेर यही आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।